우리가 다 뚜껑을 제거하래. 어디? 야, 자이나다 뚜껑이래. 가가. 아무 와이비들한테 말해 봐. 바이. 말해 뚜 군다로부터 버텨놓는 나. 뭐 아무사 뭐 바이시 뚜껑을 뒤에 밀라. 고제 아무시가. 뭐 바이로 뒤로 버리가. 바이. डामाडोल हुनु आमा बरु ठिक कब त्यो सरु गरिबको छोरी हजुरको बुहारी भन्नु लायकको थिएन बरु तरुण बुहारी भेला पार्नु भयो खुसी भएर बस्नु मैले त आमा सरुलाई अस्ति नै मरे हुन्छ भने थिएँ तर अझै जिउँदैछ त्यो मैले तिमीलाई कति भनिसकेँ मेरो दाई लन्डनबाट आइसक्नु भएको छ अब हामी भेट्न कम गर्नुपर्छ सुनिता के हामी बच्चा हो मैले तिमीलाई माया गर्छु तिम्रो दाईलाई मैले तिमीलाई माया गर्छु भनेर कुरा गर्न सक्छु सुनिता होइन तिमी यत्रो घन्टासम्म कहाँ गएर कहीँ होइन दादा साथी कहाँ गएर आगो पनि दुई हप्ता भइसक्यो यसो साथीभाइलाई यसो पार्टी खुवाउनु पर्दैन ल उसो भए मैले पार्टी खुवाउनै पर्ने भयो त पर्छ नि यार ल ठिक छ उसो भए भरे भोलि बसाउँ न त पार्टीमा अब यहीँ होटल टप टाउन यहीँ नजिकै छँदैछ यसो गएर रमाइलो गरौँ यसो साथीभाइहरूले पनि बोलाऊ हेर हेर पूजा गरेर आउने समयतिर यही हो आमा आज अन्तिम सोमबार भएर शिवको मन्दिरमा एकदमै भिड थियो अनि आज नागपञ्चमी पनि परेको रहेछ त्यही भएर ढिला भयो आमा आज साउनको अन्तिम सोमबार त्यही भएर मेरो व्रतको साङ्गी पनि गर्नु थियो आमा त्यसैले आमा म ढिला भएको हजुरको छोराको नाममा व्रत बसेको हुँ आमा म उहाँ त कहाँ हो कहाँ त्यसैले म हजुरको पाउ छोएर व्रत तोड्छु आमा नसु मलाई त जस्तै प्रेम प्रेम भनेर अर्काको नाम पुकारेर हिँडेले मेरो पाउ छुन्नु पर्दैन आमा टिका त लिनुहोस् खोइ रात परिसक्यो कतो गएको हो कस्तो खालको आइमै भित्राइछ यो घरमा बेकारमा गरिबको छोरीलाई यत्रो सम्बन्धीको धनी बनायो घरबेटी बनायो के चाहिँ गर्यो खोइ पर्दैन त खुरुक निस्केर गइहाल नाटक गर्नु पर्दैन मलाई तेल लगाइदिन्छु नि म हजुरलाई पर्दैन पर्दैन जा खुरुक निस्केर जा जा भन्नु जा न Thank you.
तिम्रो दिनमा एकचोटि नभेटी निन्दै लाग्ने हिजो रातभरि सुतेको छैन त्यही भएर तिम्रो भेट्न आएको लुखी लु लु हेर मजाले पुग्ने गरी दाइ हुनुहुन्छ घरमा अनि थाहा पायो भने दुबेको करङ भाँचिन्छु मलाई दिनमा तिम्रो एकचोटि अनुहार नहेरे पुग्दै त्यही भएर लाला धेरै कुरा नजान बरु तिमीलाई भेट्न म आफै आउँछु अहिले चाहिँ दाइ हुनुहुन्छ दाइले थाहा पाउनु मात्रै मार्नुहुन्छ छिटो जाऊ त्यो त अहिले मार्छ बसिरहेको सुशील मेरो साथी प्रेमको बहिनीसँग तेरो चक्कर चल्या छ रे हो कि भन होइन नि दाइ हल्ला मात्रै हो कसले भन्यो तपाईँ सुनिता त मेरो साथी मात्र हो स्कुल पढ्दा थियो तपाईँले नचाहिने कुरा सुनाएको छ नि दाइ विचार गर है सुशील बहिनी कसको रहेछ अनुहार पनि चिनिरहेको वाइबा डन हो वाइबा डन भइहाल्छ त्यो कुरा साँच्चै हल्ला मात्रै हो ल ल जा सर हाम्रो माया पुरानो कहिल्यै नहोस् है प्रेम माया कहिले पनि पुरानो हुँदैन तिमी चाहिँ म जता जता गयो त्यतै आउनुपर्छ त म आएको हो र मेरो आत्मा पो आएको सर तिमी जता हुन्छौ मेरो आत्माले त्यतै डोराउँछ सर तिमी बस न म काट्छु नि घाँस जब म सरुको साथमा थिएँ यो घर आँगन स्वर्ग जस्तै लाग्थ्यो आज म एक्लो छु किन मलाई आफू जन्मिएको घर आँगन पनि नर्क जस्तो लाग्छ दाई ओइ दाई तँलाई के भएको छ भन् त लन्डनबाट आएकोदेखि जहिले टोलाएर बसेको मात्रै देख्छु झगडाको उस्तै छ कहिले घर बस्ने होइन आजै होला घरमा यसरी बसेको देखेँ के भएको छ भन् त मलाई के भएको छैन बहिनी तिम्रो बिहे कस्तो केटोसँग गरिदिउँ भनेर सोचिरहेको नि खुब तेरो अनुहार हेरेर मलाई थाहा हुँदैन साथी दाई बिहे त मेरो होइन तेरो चाहिँ होला जस्तो छ त्यो लागि मैले भाउजू हेरिसकेँ होइन के भन्छ यो को केटी हो त्यही के त मेरो साथी कञ्चन कि तेरो दिमाग त ठिक छ बहिनीको साथी भएपछि त्यो पनि मेरो बहिनी भएन तेरो दिमाग त ठिक छ दिमाग मेरो होइन तेरो चाहिँ ठिक छ भने जस्तो छ मेरो साथी भयो भन्दामा जब मैले बहिनी मान्दै हिँड्यो भने त हेर्दा तेरो बिहे चाहिँ यो जुनीमा हुँदैन तेरो बाउ भने पनि आमा भने पनि मै हो घरमा यत्रो घरमा म एक्लै छु मैले घर सम्हाल्नलाई मलाई कति गाह्रो हुन्छ होला भन् त
एउटा भाउजू चाहिँ जसरी चाहियो त्यो कञ्चन फेरि त भनेपछि हुरुक्कै गर्छ हौ लुकी लुकी तँलाई हेरिरहन्छ मैले जम्मै सेटिङ मिलाइसक्यो मात्र तैँले हुन्छ भन्दैन दाई त धेरै जान्ने नभन्दै खुबै दाईलाई सम्झाउने भएको तेरो दिमागै छैन त नसम्झाएर के गर्नु जहिले त्यो दो चाटो बच्चाको आमा सम्झेर टोलाइराख्ने होला सुटी सम्झेर जिन्दगी खेर खानु पर्छ त्योबाट त्यो कञ्चन कति ठिक छ नि कहिले भनेको मान्ने होइन हाँ जति सम्झ त्यही हो अँ साँच्ची दाई मम्मी बाबाले फोन गर्नु भएको छैन भन् त मलाई तँ एकछिन घर बस्ने होइन हिजो भर्खर मम्मीसँग भिडियो कलमा गफ गरेको थिएँ मैले तँलाई सोधेको थियो मम्मीले कहाँ गयो भनेर ला जहिले सम्झाउने बुझाउने मात्रै ठुलो बिहे गर्ने चाहिँ होइन अनि दाई अब म जान्छु कञ्चनलाई पठाइदि ल प्रेमजी हजुर किन रिसाउनु भएको मसँग रिसाउनु भएको हो र म तिमीसँग रिसाएको पनि छैन तिमीलाई मैले बोलाएको पनि होइन तर तिमी मेरो आफ्नो बहिनीको साथी हो त्यही भएर तिमी बहिनीको ठाउँमै बस सुन त हेर्न तेरो दाइले मलाई बोलाएको होइन रहेछ तैँले मलाई बेरकामा फसाइस् थुक्क तेरो दिमाग तेरो थोपडा मात्रै राम्रो कि दिमाग यति पनि छैन रहेछ नि झन् दाईसँग सेटिङ गराइदिउँला भनेको मेरो दाई जस्तो सोझो लाटो मान्छेलाई तैँले मनाउन सकिनस् अरू त लन्डन जाने भाग्य तेरो छैन जस्तो छ हेर केटी कसरी फकाउने त मैले अब त्यो नि मैले सिकाउनु पऱ्यो अँ सपना भने लन्डन जाने देख्छ मेरो दाई फकाउन सक्ने होइन हेर केटी तँलाई म सक्दो सहयोग चाहिँ गर्छु तर बाँकी सब तैँले गर्नुपर्छ भोलि या पर्सि म साथीकोमा गएर बस्छु त्यो बेला तैँले दाईलाई जसरी हुन्छ मनाएर आफ्नो बना अहिले चाहिँ हिल खाना बनाउन आइज ल आइया मम्मी कति गाह्रो हो उता घर मेरो मेलो घर छैन उहाँको पनि छैन यो मेरो घर मेरो घर मेरो बा मेरो बा बाले मेरो भाउजूलाई छामी छामी गर्छ भाउजूलाई भाउजू लुन्छ आमा मामा गयो गयो भाउजू पनि गयो छैन अनि भाउजू पनि माइती गयो घरमा कोही पनि छैन कोही पनि छैन म छ बाउ छ अनि दादा छ कोही नै छैन चिटी माम खान दिने नै चिटी माम दिन्छ के म कोही कोही चिटी माम दिन्छु के दिन्छु दिन्छ जानु जानु सुदाम ल सुदाम नै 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 केही हुँदैन कि नै नै तिमी तिमी गल्यो मेरो दादाले तँलाई काटी काटी गर्छ दिदी को रहेछ
सागरको बाउ छ नि के भयो त्यसको बुढी चाहिँलाई सागर बाउले अनि त्यही भएर मैले भागेर कि दिदी त्यो तपाईँले मात्रै सुनाएको मैले अर्कोले सुनाएको होइन अरूको बुहारी भाग्दा अरूको स्वाहानी भाग्दा तँलाई चाहिँ के भयो त भए पनि त्यस्तो अनि ससुरो भएर बुहारीले त्यसरी यस्तो त्यसरी छोकुरे कि त्यसले मैले तपाईँलाई छोकु देखाएको नि त तँलाई गाउँभरिको हुने नहुने कुरा जम्मै थाहा हुन्छ है त्यस्तै होइन नि दिदी कस्तो त आफ्नो गाउँमा यस्तरी बेइज्जत गरेर त हिँड्नु भएन नि त्यसलाई लखाउनुपर्छ कि दिदी इज्जत बैठाएको रात दिन जाँड खाएर हल्लेर हिँडे मैले जाँड खाएर म फेरि त्यसरी हिँडेको छैन नि त त्यसले जस्तो नचाहिने काम गरेर हिँडेछ दिदी भने कि दिदी यस्तो बेइज्जतहरू त लखानै पर्छ कि दिदी ल ल धेरै कुरा नजान फेरि यो कुरा झुटो निस्क्यो भने चाहिँ तँलाई टुप्पीमा सँगै रिङ गर्नु पर्छ तेरो जिब्रो थोतेर कुकुरलाई फाइदिन्छ नि मेरी तेरो कस्तो पत्यान हुनु तपाईँ तपाईँ यसो जानुहोस् त गाउँतिर यसो बुझ्नु त मैले कहीँ कहाँबाट जान त जाने कि दिदी ए तैँले मेरो घरलाई के भट्टी सम्झिस् जाँडो चाहिँ बेच्न राखेको छु मैले अहिले पड्काइन्छु थाहा हुन्छ नि त्यसो भए जति दिनु नि दिदी म अलिकति खान्छु नि गइहाल्छु कि त्यतिकै जानेवाला छ नि ल ल ल खा दिदीले मलाई अब एक किलो चाहिँ हाल्छ पत्याए पत्याओस् नपत्याए नपत्याए मान्छे त राम्रो छ नि कहिले नसुध्रिनु भयो